कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो यसको जवाब चाहियो हामी जवाब चाहन्छौँ तबसम्म संसद अगाडि बढ्दैन सभामुख महोदय कोही जेल जानु र छुट्नुसँगको कुरा गरिराखेका छैनौँ विधिको कुरा गरिराखेका छौँ हामीले देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिराखेका छौँ मैले रुलिङ गर्ने काम गरिसकेको छु माननीय सदस्यहरू आसन ग्रहण गरेर हाम्रो निर्धारित कार्यसूची अन्तर्गत हामी अगाडि बढौँ रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु लुसु आफ्नो काम गर्ने यो र अब राष्ट्रिय स्वतन्त्र पार्टी सोच्न संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र एक हप्ताभित्र दिन रात छलफल गरेर रा। एक हप्ताभित्र नयाँ विधेयक पारित गराएर ती नागरिकहरूलाई नायत्ता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ हाम्रो निर्धारित कार्यसूची अन्तर्गत हामी अगाडि बढौँ यो सँगसँगै ज्ञानेन्द्र साई र अमरेश कुमार सिंह बाहेक अरू त मृ जिउँदा लासुन् बत्तिसजनाले त देश हल्लाइरहेछ अहिले हामी पचास भइदिएको भए त म हुन्थेँ नि प्रधानमन्त्री त अनि यस्तो सन्धि सम्झौता हुन्थ्यो त त्यहाँ भनेपछि हाम्रो बिचमा टक्राउ ल्याउने खेल जानेर नजानेर मान्छे गर्दैछ त्यसको अब हामी हतियार हुँदैन वैवाहिक अङ्गीकृत नागरिकताले राष्ट्रघात चित्रबहादुरको म हिजो पनि त्यहाँ भाषण सुनिरहेको थिएँ यो त त्रिसठीको संविधानमा भएको व्यवस्था हो गरेको उनीहरूले नै हो नि यो बाह्र बुँदेको बाई प्रोडक्ट हो त्यो गरेको उनीहरूले नै हो फेरि यहाँ कुनै कम्युनिस्ट क्रान्ति हुँदैन यो कुनै प्रजातान्त्रिक आन्दोलन हो यो व्यापार हो व्यवसाय हो रातिलाई व्यापार बनाउन पाइँदैन अब नेपालीले बुझ्नुपर्ने कुरा जहाँको त हामीले प्रतिरोध गर्नुपर्छ तैँले व्यापार गर्ने हो मैले जे आवाज दिइरहेको छु अझै मलाई बल चाहियो मैले नागरिक जनतालाई नेपाली जनतालाई चाहिँ यो भन्छु टोप बहादुर किन यहाँ भनिरहेको छु मैले उ त लाइन मिनिस्टर बादलको त कहीँ नाम आएको छैन नि त अहिले पनि आएको छैन नाम अनि बिना बादल कसरी यो घटना हुनसक्छ एक शब्द बोल्दैन मलाई अचम्म लाग्छ कि कहिलेकाहीँ अब यहाँ राज्य मन्त्री मात्रै आयो भनेर छाती पिट्छन् धन्न आएछ त्यो त प्रोटोकल अफिसर आउनुपर्ने त्यहाँ धन राज्यमन्त्री आयो म बाप्रै जस्तो लाग्यो मलाई त इफ यु ह्याभ टु आक्स द यो हायर अथोरिटी देन आई हेभ टु अल्सो आक्स भीम राहुलसँग त बोल्न पनि तत्र्किन थालेँ अब पाखा लाग्दै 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 भीम रावल आज यो ठाउँमा आइपुग्यो बुझ्दैन म गोर्खा मुर्खा हुन्छ किन इग्नोर गरेको त भीम रावललाई के गल्ती छ भीम रावल त्यो <laughs> पनि त होला एउटा पार्टीबाट यो। यो जोडे हो कि हो अब इन्डिया चाहिँ बल्सी थापेर बसेको हुँदो रहेछ क्या शेरबहादुर ठुलो कुरा गरौँ वाइट बडी छ यो भुटानीमा प्रचण्डकै नाम जोडिदिए भनेर शेरबहादुर प्रचण्ड र केपी ओली नै जिम्मेवार हुने कुरा हो यो अरू सबै भूरा हुन् डढेल लागिसक्यो रवि लामी छाने आइसके काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ सही छैन तर अवश्यम्भावी छ कतिपय अँध्यारा कुराहरू यो उज्यालोले छोपिदियो ओलीको त्यहाँ आइसक्यो हिजोबाट प्रचण्डको पनि आयो दुर्गा प्रसायले मैले मौ, भने तिमीले त ब्याजै छैन अरे क्या हो भनेर कुरा गर्दा होइन मैले त अब साध्यबहादुर राष्ट्रसँग क्षमा मागेँ नि भ्रमणको औचित्य त पुष्टि हुँदैन त्यहाँ लगेर झलारी टक टक बनाउने हो र बन भन्छन् गाईको मुध खाऊ भन्दै छ दिल्ली गागालाई चाडा पाँचवटा लिएर आउँछु म नङ रात दिन यसो गरिरहनु पर्छ अनि दारी फुल्दैन भन्दै आएछ यतिकै गरिरहन्छन् मान्छेहरू यसो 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 गरिरहन्छ त्यो त सब ठगी हो कालेश्वर बाबाको थानमा गएर उनले जे त्यहाँ गरे त्यसको उनले प्रष्टीकरण दिएको मेरो दिमागमा त्यति बेला के भन्ने थियो यसलाई त्यो नक्सलवादीको राजधानी हो र त्यो अब यहाँका पण्डाहरू बुरुक बुरुख उफ्रिँदै थिए म त्यस कारण आजले यस्तो बोल्नै छु त्यस्तो लुते प्रधानमन्त्रीले त्योभन्दा अरू त्यहाँ के गर्न सक्थ्यो र के पनि गर्न सक्दैन थियो प्रचण्डले के गरेर ढाकचबु गरेर त्यहाँको वास्तविकतालाई प्रस्तुत गरिदिए समस्यामै घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ लु धन्यवाद प्रचण्डको भ्रमणको प्रष्टिकरण सुन्नु सुने के भन्नुहुन्छ डाक्टर साह उनको सम्बन्धमा मैले पहिला पनि भनेको नि अरूको भन्दा उनको प्रस्तुति पोलिटिकल हुन्छ कन्भिन्सिङ हुन्छ डेलिभरेसन राम्रो हुन्छ रिसाउँदैनन् ओली जस्तो गैर जिम्मेवारी अभिव्यक्ति उनको हुँदैन जति उनको त्यो भ्रमणलाई लिएर एउटा भ्रम खडा भएको थियो फर्केपछि त्यो चिरे जस्तो लाग्यो मलाई त्यो सुन्दा भ्रमणको औचित्य पुष्टि गरे प्रचण्डले भ्रमणको औचित्य त पुष्टि हुँदैन तर अनौचित्यलाई पनि पुष्टि गर्न त औचित्य चाहियो नि त यहाँ चाहिँ अनौचित्यलाई अनुचित्य अनुचित्यद्वारा चाहिँ पुष्टि गर्ने दुष्प्रयास गरिन्छ जस्तो अब झलारीको सुनको सम्बन्धमा ओलीले भनेको हेरौँ न मैले त पैसा दिने हो त्यहाँ लगेर झलारी टक टक बनाउने हो र भन्छन् त्यो त्यस्तो जवाफ दिने हो मैले असी क सत्तरी करोड हान दिएको हो भने अर्को तिग्रेले त्यस्तो भन्ने हो बाबुरामले चाहिँ कसरी बोल्छन् त यो रापरवा भनेको राजाको भूत हो भन्छन् होइन झालनाथले यिनीहरू चाहिँ मण्डलेहरू यिनीहरू यिनीहरूलाई चाहिँ के के जाति भन्छन् होइन त्यसबाट समाधान हुन्छ त्यो त्यु, त्यो त्यु, त्यु, प्रतिकार गर्ने कायदा त्यो हो मण्डले भूत भए पनि जनताबाट अनुमोदित भएर आयो नि त भनेपछि आफूलाई साथ दिने जति चाहिँ जनता आफूलाई साथ नदिने जति चाहिँ भूत प्रतिगामी भनेर त पार पाइँदैन होला त्यस्तो प्रचलन छ क्या हामी कहाँ यहाँ अब माकुनिएको अभिव्यक्तिमा पनि प्राय यान्त्रिकता मात्रै देखिन्छ राजनीतिक देखिँदैन त्यसको सापेक्षतामा मैले भनेको अब यो, यो धर्मको नाममा जुन व्यापार गर्नेहरू हुन्छन् त्यो व्यापारै त हो नि तर उनीहरू कसरी मिलाएर त्यो प्रपञ्च खडा गर्छन् त त्यहाँ अब रामदेवको टोटल व्यापार होइन अहिले भारतको पैँतालिसौँ धनीमा पर्छ रामदेव त्यो सन्तले गर्ने काम हो त्यो तर अब सेवाद्वारा योग दिएको छ बुद्धि दिएको छ संस्कृत शिक्षा दिएको छ अरू कुरा गरेको छ चला चला मान्छेलाई चलायमान गतिशील बनाएको छ लोकल उत्पादनको ब्रान्डिङ गराएको छ त्यो को कोला हुँदैन त्यसको ठाउँमा चाहिँ त्यो लौकाको जुस खाऊ छ गाईको मुथ खाऊ भनिदिइआएको छ गाईको घिउ खाऊ छ अनि ब्रान्डिङ छ अनि रामदेव पेस्ट रामदेव साबन मैले नै पनि एउटा पतञ्जली पतञ्जली एउटा सा एउटा लाइफ बोय जस्तो एउटा साबन हुँदो रहेछ त्यो यति मजाको साबुन हुँदो रहेछ कि म दिल्ली गएको गा चार पाँचवटा लिएर आउँछु म त्यो व्यापार हो मलाई थाहा छ तर उनले यसरी ब्रान्डिङ गरेका छन् यसरी क्वालिटी दिएका छन् त्यसबाट चाहिँ उनले मन ग्राहकको पनि जितेका छन् त्यो व्यापार हो तर धार्मिक आवरण पहिलो लुगा लगाउँछन् दारी पाल्छन् नङ यसो यसो गर्नुपर्छ भन्छन् दारी कहिले फुल्दैन भन्छन् त्यस्तो अप्राकृतिक कुरा पनि हुन्छ कहिले दारी नफुलेर रहन्छ रह रह त्यो त शरीरभित्रको केमिकल हो त्यो हुन्छ हुन्छ ढिलो चाँडो त्यो तर नङ रात दिन यसो गरिरहनुपर्छ अनि दारी फुल्दैन छ यति हात यतिकै गरिरहन्छन् मान्छेहरू यसो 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 गरिरहन्छ हुन्छ त सब ठगियो तर ठगियो भन्न सक्दैन नि मान्छेले त्यस कारणले चिजलाई कसरी प्रस्तुत गर्ने भन्ने पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ कि प्रचण्डको त्यो सुन्दा उदाहरणको लागि जुन कालेश्वर बाबाको थानमा गएर उनले जे त्यहाँ गरे त्यसको उनले प्रष्टीकरण दिएको मेरो दिमागमा त्यति बेला त्यो मैले सुन्दा त उनी के भन्छन् भने त्यहाँ चाहिँ त्यस्तै अभ्यास छ कोही पनि मान्छे जाँदा त्यो पहिरनबाट भित्र जानुपर्ने रहेछ अब त्यहाँ म त्यो गर्दिनँ भन्ने बित्तिकै विश्वभरिको एक अरब हिन्दूको मनमा यसले कस्तो अशिष्ट व्यवहार गर्यो भन्ने पर्ने थियो म नेपालको प्रधानमन्त्री भएको हुनाले मैले त्यो गर्नु शिष्टाचारको प्रतिकूल भएको हुनाले देशको लागि मैले त्यो गरेको भन्थेँ के भन्ने त यसलाई होइन त्यहाँ त्यो होइन जबरजस्ती गरेर म त क्रान्तिकारी हुँ म त अभिवादन गर्छु म यो पहेँलो लुगा यो पण्डाको जस्तो यो म हुँदैन भन्नु र त्यहाँ एउटा जहाँ संसदीय प्रधानमन्त्री भएर भ्रमण गर्न गएको छ त्यस्तो लुखुरे प्रधानमन्त्रीले त्यहाँ त्योभन्दा अरू गर्नै सक्दैन त्यो नक्सलवादीको राजधानी हो र त्यो त्यो त कालेश्वर बाबाको मन्दिर हो जहाँ पण्डाहरू हुन्छन् धर्मको धुपदुवार हुन्छ त्यहाँ त्यहाँ एउटा वैधानिक प्रधानमन्त्री गइरहेछ उसले गर्ने कुरा त्यही हो अनि उनले त्यसलाई पुष्टि गर्दै के भने काठमाडौँमा पनि म मस्जिद जान्छु गिर्जाघर जान्छु उनीहरूले जे भन्छन् त्यो गर्छु त्यही चिज मैले त्यहाँ गरेँ के त नयाँ भयो भन्दै हो कुरा त अब यहाँका पण्डाहरू बुरुक बुरुक उफ्रिँदै थिएँ म त्यस कारण आजभोलि यस्तो बोल्नै छोडिहाल्छु केही बोल्नुको यहाँ केही अर्थ छैन यहाँ हेरि हेरिरहन्छु म धैर्य गऱ्यो भने आफै सत्य आइहाल्दो रहेछ मेरै टोङ चेन्ज भयो कि भएन त त थाहा न मैले भनिदिएको भए हावा खाइन्थ्यो नि यो हिसाबले मैले भनेको एउटा लुखुरे प्रधानमन्त्रीको रूपमा होइन एउटा एट्टी वान पर्सेन्ट हिन्दू भएको देशको प्रधानमन्त्री काङ्ग्रेसको वैशाखी टेकेर प्रधानमन्त्री भएको एउटा वैधानिकता नभएको लुते प्रधानमन्त्रीले कालेश्वर बाबाको मन्दिरमा योभन्दा अर्को भेषमा प्रस्तुत हुने सम्भावनाै थिएन हाम्रो लुते या बलिय भए पनि त्यहाँ उनीहरूको संस्कार हो त्यो नियमलाई पालना गरेर सत्कारसहित गरेको कुरालाई त स्वीकार नै पर जो जो गए पनि त लजिकल भएन त कि पहिल्यै त्यस्तो त्यस्तोमा जान्छु पहिल्यै एग्रिड हुन्छ के पहिले यहाँ यहाँ जाने भन्ने हुन्छ अनि त्यहाँ जाने भनेर सहमति जनाइसकेपछि त्यहाँको जे जस्तो यहीँ पशुपति जुत्ता खोल भन्छ नि त अस्ति म कहाँ एकछिन ए उहीँ लन्डनमै अल्ड्रसोटमा एउटा बुद्धिस्ट एउटा ऊ रहेछ बिहार रहेछ बनाएको नेपालीहरूले मेहनेत गरेर बनाएको होइन मलाई त्यो अवलोकन गर्न भनेर लगेँ साथीहरूले म गएँ गइसकेपछि एउटा थानमा घुमाउँदै एउटा थानमा पुर्याएँ पुर्याइसकेपछि चाहिँ अब म त त्यही हो क्रान्तिकारी के को जुत्ता खोल्ने होला भन्ने कुरा अब सोइसै गएँ अर्कोले जुत्ता भन्थ्यो थपन खोले के को जुत्ता खोल्ने जुत्ता खोल्ने म जान्न भन्नु र त्यहाँ थपकन खोले गएँ यहाँ बस्ने भन्यो थपानो बसेँ ढोग्ने भन्यो थपान ढोकेँ कुर्सी दियो ढोक्दिनँ म क्रान्तिकारी भन्नु त्यो क्रान्ति गर्ने ठाउँ हो र त्यो त्यो त क्रान्ति गर्ने ठाउँ त होइन भनेपछि प्रचण्डको सांस्कृतिक पतनसँग जोडेर जुन खालको आलोचना भयो यो गलतै थियो भन्ने होइन पतन त पतनै हो त्यसमा दुई मत भएन पहिल्यै भन्नु पर्थ्यो म क्रान्तिकारी हुँ यो यो ठाउँमा चाहिँ जान्छु यो यो ठाउँमा चाहिँ जान्न यस्तो यस्तो पहिरन लाउँछु यस्तो यस्तो पहिरन लाउँदिनँ पहिल्यै भन्नुपर्छ अब उन त राज्यको प्रतिनिधिको रूपमा त्यहाँ गइरहेछन् जाँदाखेरि त कुनै क्रान्तिकारी प्रधानमन्त्रीको रूपमा त त्यहाँ गइरहे नौलो जनवादी क्रान्ति पछि सम्पन्न भएको राज्यसत्ता त नेपालको होइन यो त एउटा यथास्थितिवाजी संसदीय व्यवस्थाको नेपाली काङ्ग्रेसद्वारा समर्थित एउटा लुते प्रधानमन्त्री हो त्यस्तो लुते प्रधानमन्त्रीले त्योभन्दा अरू त्यहाँ के गर्न सक्थ्यो र के पनि गर्न सक्दैन थियो एउटा लाचार प्रधानमन्त्रीले आफ्नो लाचारी जसरी त्यहाँ देखाएको छ त्यति कुरा हो तर त्यही लाचारीलाई पनि त्यसैलाई पर... ल्याएर उनले कुटनैतिक र राजनीतिक परिभाषा गर्न सफल भए प्रचण्ड होइन सफल त्यस्तो छैन फेरि त्यो फेरि अतिरञ्जित के हो त त्यो कुरा के हो भने उनलाई लिएर चाहिँ उनको लाचारीलाई बुझ्ने कोसिस हामीले गरेनौँ त्यति मात्रै भयो उनी त एकजना लाचार र कायर प्रधानमन्त्री हुन् नि त एउटा लाचार र कायर प्रधानमन्त्रीले एउटा फाँसीवादी हिन्दुवादी संरचनामा गइरहँदा जसको आशीर्वादका लागि ऊ गइरहेछ त्यसले त्यहाँ के गर्न सक्छ त उसको लाचारीलाई बुझिदिउँ भनेको मैले त्यो लाचारीलाई उनले सैद्धान्तिकरण गरे सैद्धान्तिकरण गराएको छैन के गरेका हुन् प्रचण्डले गरे के गरेर ढाकचु गरेर त्यहाँको वास्तविकतालाई प्रस्तुत गरिदिए म उनीहरूको पाहुनाको रूपमा गएको हुँ जस्तो काहीँ एउटा कुनै एउटा चाहिँ यो भेजिटेरियन घरमा गइयो अथवा नन भेजिटेरियन घरमा गयो त्यहाँ गएर चाहिँ म भेजिटेरियन खाना नै चाहिन्छ चा, अथवा नन भेजिटेरियनमा गए भेजि नन भेजिटेरियनमा गएर भेजिटेरियन चाहिन्छ भेजिटेरियनमा चा, गएर नन भेजिटेरियन जे छ त्यही पाकेको खानु पऱ्यो नि त हजुर यहाँ त हामी त हत्या हिंसाका विपक्षी हौँ यहाँ त भेज खाना मात्रै हुन्छ भन्यो भने होइन म मासु मा बिना खान्न भन्नुभयो र मासु बिना खाने हो भने तलतिर मासु खाने घरमा जानु पऱ्यो भने चाहिँ अब एउटा हिन्दूवादीको एउटा चाहिँ चरम हिन्दूवादी ट्रेन चलिरहेछ नि त अहिले भारतमा संसद चाहिँ उद्घाटन गर्दाखेरि जुन मध्यकालीन चाहिँ नक्सा त्यहाँ प्रस्तुत गर्नेदेखि लिएर पुजारीहरू लगेर ठुल्ठुला बाबाहरू लगेर चाहिँ धुपधुवा गराएर चाहिँ जय जयकार गराउने महाभारतकालीन जुन परिपाटी हो संस्कृति संस्कार हो त्यो चाहिँ रिभिजिट गर्दैछ इन्डियाको सत्ता अहिले त त्यो एउटा सीमाभित्र चाहिँ हाम्रो देशको प्रधानमन्त्री भारतको भ्रमण गर्दैछ त्यो अनुकूल ऊ भइदिएको छ र त्यसलाई उनले पुष्टि गर्दै के भने त्यहाँ मात्रै मैले गरेको होइन म यहाँ बिहारमा गएँ बुद्धिस्ट भएँ गए। मस्जिदमा गएँ इस् इस्लाम भएँ गए। गिर्जाघरमा गएँ क्रिस्चियन भएँ गए। यसो देखाएरै भनेको छ उनले यसो गर्नु भन्थ्यो त्यहाँ त्यसै गराएको छु मैले भने त्यस कारण त्यो लाचारीलाई हामीले बुझिदिउँ यसलाई क्रान्तिको लेपनबाट क्रान्तिको कोणबाट नहेरिदिऊ मात्रै मैले भनेको ठिक छ राजा त्यो एउटा पाटो भयो अर्को पाटो नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय सवालहरूमा मैले यो यो कुरा उठाएँ यसरी कुरा भयो मोदीजीसँग कुरा भयो सामूहिक रूपमा कुरा भयो भनेर उनले सीमाका कुरा अहिलेको नयाँ नक्साको कुरा लिपुले कालापानी लिम्पियाधुराको कुरा यी सबै कुराहरू भए मोदीजीसँग भन्ने खालको जुन तर्क गरे यी यो ठगी हो कि साँच्चै गरे त्यो ठगी हो फेरि त्यो एक शब्द पनि त्यहाँ उच्चारण भएको छैन तर भने उनले प्रच त्यो ठगियो राष्ट्रलाई ढाँट्ने राष्ट्रलाई ढाड्ने यिनीहरूको चलन छ नि त गिरिजाले टनकपुरमा लेप्चे ठोके सबै राष्ट्रिय सवालमा मैले घनीभूत ढङ्गले कुराकानी गरेँ समाधान निकाल्ने कुरा भएको छ होइन केही भएको छैन सातवटा जे भयो त्यो मात्रै त्यहाँ भएको कुरा हो जो एग्रिड एजेन्डा हुन्छ नि त्यहाँभन्दा पर्तिर त्यहाँ उच्चारणै हुँदैन क्या एग्रिड जे हुन्छ किनभने त्योको रातो पिरो भइहाल्छ नि जस्तो यहाँकाले के भनेदेखि तपाईँहरूले त्यो आर्यवर्तको नक्सा निकाल्ने भने हामी पनि ग्रेटर नेपालको नक्सा निकालौँ निकाल्छौँ भने प्रचण्डले प्रचण्डले ग्रेटर नेपालको नक्सा हामीले राख्यौँ भने के हुन्छ भने प्रचण्डले सिधै भनेर यहाँ समाचारहरू त्यसरी लेख्यो अब आ, यो त्यो कुनै किनभने त्यसमा तर्क पनि छैन त्यसमा विज्ञान विज्ञान पनि छैन छैन र त्यो उनको हो त्यसले त्यो भन्ने हैसियत पनि राख्यो पठाउँछ त्यस्तो गर्यो भने त त्यहीँबाट ग्रेटर नेपालको ग उच्चारण गरेनन् उनले त्यो सम्भव छैन त्यो तर यहाँ समाचार त्यस्तो लेख्यो फेरि त्यो ग्रेटर नेपालको ग उच्चारण गर्ने मोरल पनि उनीहरूसँग छैन किनभने राजाहरूले केही गरेन राजाहरू बेमान हुन् यिनीहरूले गरेको भनेको केही पनि छैन भन्ने भर्खरै पनि यिनीहरू अहिले पनि भन्दैछन् केही नै गरेका छैन तिस वर्षमा राजाले अथवा कति वर्ष राजाले शासन गरा हो अझै पनि भन्दैछन् जबकि आफूले शासन गरेको पनि त एकतिस बत्तिस वर्ष भइसक्यो नि त के गराएको छ त यो एकतिस बत्तिस वर्षमा त्यसकारण ग्रेटर नेपालको शिरपोस लिने मोरल एथोरिटी पनि छैन प्रचण्डहरूसँग उनीहरू त दुत्काएरेका छन् राजाले केही पनि गरेका छैन राजाले सक्नुभन्दा के राजा पर्तिर केही पनि गरेन पुँजी लगेर स्विजरल्यान्डमा राख्यो साराको राष्ट्रघाती काम गर्यो केही पनि गरेको छैन भनेको छ नि त त्यही पनि त्यो केही पनि नगरेकाले गरेको अभियान हो नि त ग्रेटर नेपाल त त्यसको यस लिने मोरल एथोरिटी प्रचण्डलाई हुन्छ र त्यो मोरल एथोरिटीको कोणबाट पनि उनले त्यो भन्न सक्ने अवस्था एक त भन्न सक्ने अवस्था रहँदैन पोलिटिकल हैसियतको हिसाबले मोरल हिसाबले पनि त्यो भन्न सक्ने स्थिति बन्दैन <laughs> जस्तो शेरबहादुरहरू जसरी अहिले घाँटी जोडिरहेछन् मोरल्ली गर्न मिल्दैन हिजो आतङकारी हुन् भन्दै टाउकाको मूल्य तोक्दै यिनीहरूलाई पर्छ भन्दै मार्दै मान्छे मार्दै मार मार यहाँसम्म आयो अहिले त्यही माओवादीसँग घाँटी जोडेर सत्ता हकभोग गर्नुहुन्छ त्यो मोरल्ली मिल्छ त्यो <laughs> मोरल त्रुटि बन्दैन नि नेपाली कारण न प्रचण्डलाई त्यो गर्ने मोरल त्रुटि हुन्छ तर उनीहरू मोरलै मान्दैनन् ओली विरुद्ध अभियान गरेर चुनाव जितेर आउँछन् ओलीसँगै गएर चाहिँ सत्ता गठबन्धन गर्छन् उहाँ ओलीको गर्व डेढ महिनाको भएको छैन पिर्काउली भएर फेरि शेरबहादुरसँग त्यो केही इथिक नभएका मान्छेहरू नि यिनीहरू त र प्रचण्डलाई त्यहाँ एक झलनाथलाई त्यहाँ हप्कायो त्यहाँ युवाहरूले उनीहरू सत्य नै मान्दैनन् क्या अहिले पनि देखाइदिन्छौँ हामी यो राजा ज्ञानेन्द्र तिम्रा गुन्डाहरू हुन् यि यिनीहरू भनेर त्यसो भने वाइसिएलले युथ फोर्सले अरूले चाहिने नचाहिने अहिले यही भुटानी शरणार्थीमा एउटा युवा कुन चाहिँ युवा सङ्घको सचिवै संर भनेर आइराखेको छ एउटा मैले त्यो सोसियल मिडियामा देखिरहेको थिएँ त्यसको जिम्मेवारी पनि केपिओले लिने त्यसको जिम्मेवारी पनि झल्नाथ लिने हो त तर उनीहरूको उनीहरूसँग के काहीँदै कानुन छैन भन्ने बुझिन्छ क्या यो राजा ज्ञानेन्द्रले गर भने हो त कार्यकर्ता त कतिले आत्मदाह गर्छन् मेरो नेतालाई यताउता गर्यो भने म आत्मदाह गरिदिन्छु भन्छन् र गर्छन् पनि तराईमा एउटा आफ्नो एउटा चेलोले गरौँ त्यस्ता हुन्छ चितामाथि बल्दा बल्दै चितामा गएर हामी त्यस्ता हुन्छन् अब उहाँ यो यो सुषमा स्वराजले मैले अन्त पनि भने यदि सोनिया गान्धी प्रधानमन्त्री हुने हो भने म आत्मदाह गर्छु भनेकी थिइन् त्यही त्रासबाट चाहिँ सोनियाले मनमोहन सिंहलाई प्रधानमन्त्री बनाइन् नत्र भने उनी राहुल गान्धीलाई पनि बनाउन सक्थिन त्यही बेला बनाउन सक्थिन् त्यस कारण त्यो बुझ्दै बुझ्दैन क्या यहाँको नेतृत्वले चाहिँ झलनाथको जुन म अहिले देखिरहेको छु एक खालको आक्रोश त जनतामा छ नि त त्यो आक्रोशको प्रतिक्रिया हो त्यो आक्रोशमा सत्यता पनि छ कतिपय सत्य सत्यता पनि छ हामी युवाहरूको यो भावनालाई चाहिँ हृदयङ्गम गर्छौँ तलमाथि भएको भए हामी त्यसमा विचार गर्छौँ ठुलो नेताले भन्ने त यो हो नि त लडाइँ गरेर साध्य हुन्छ जुसुकीसँग राष्ट्रलाई ढाँटेँ प्रचण्डले होइन उनले ढाँटेको छैन उनले चाहिँ उनलाई चाहिँ हामीले अतिरञ्जित गरेर बुझेको होइन पालसी कुरा गरेँ नि त मैले से कालापानीमा सेना हटाउने कुरा गरेँ सीमाका कुरा गरेँ मोदीजी र मेरो कुराकानी भयो सामूहिक रूपमा पनि कुराकानी भयो आदि इत्यादि कुरा उनले जो भने मैले यी विषयहरू उठाएँ भनेर जसरी अभिव्यक्ति दिएँ यी कुरा त एउटा पनि उठेका होइनन् भन्ने कुरा हुँदा त राष्ट्र होइन यसमा हामीले भ्रमित हुनु हुँदैन उनले भनेको भए हामीले भ्रमित हुनु हुँदैन उनीहरूसँग यो कुरा गर्ने लुर पनि छैन उनीहरू यस्तो कुरा सुन्दा पनि सुन्दैनन् म एउटा दृष्टान्तबाट भन्छु मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला भारतको भ्रमणमा गएपछिको संयुक्त विज्ञप्ति फाइनल गर्न भीमरावल भाइ ठाउँमा आयो किन शिवार सहरी मन्त्री उनी थिए यसो हेरेपछि त्यो संयुक्त विज्ञप्ति आपत्तिजनक थियो अनि यसमा त कतिपय कुरा अलिकति विचार गर्नुपर्ने जस्तो देखियो हायर एथोरिटीलाई सोध्नुपर्छ भीम रावलले यो भने मैले नेपालको कुटनीतिक इतिहासमा यो कुरा अक्षरस लेखेको पनि छु अनि ती भारतीय एउटा साधारण सचिव उपसचिव उप सहसचिव यस्तो आउँछ त्यसरी हेप्छ इन्डियाले हामीलाई अब यहाँ राज्य मन्त्री मात्रै आयो भनेर छाती पिट्छन् धन नै आएछ त्यो त प्रोटोकल अफिसर आउनु पर्ने त्यहाँ बाबुरामलाई त प्रोटोकल अफिसर आएको थियो सहसचिव हुन्छ त्यो धन राज्य मन्त्री आयो बाप्रै जस्तो लाग्यो मलाई त अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही रहेछ अब त्यो नबुझिकन हो यसरी नबुझेर आलोचना हो यसरी न नबोलौँ भन्ने मात्रै मेरो तर्क हो त्यसकारण अनि इफ यु हेभ टु आक्स द यर योर हायर एथोरिटी देन आई ह्याभ टु अल्सो आक्स भन्यो जुरकोठेर गयो हो अनि झुरको उठेर गयो अब त्यो रिराइटिङ हुन्छ होला भनेर प्रतीक्षा गरेर बसिरहेको थिए भीमरावल आधी घन्टापछि त के सुन्यो भनेदेखि मनमो मनमोहनले एयरपोर्टबाटै संयुक्त विज्ञप्ति जारी गरेर उतै उतै बम्बेतिर उडे सवारी मन्त्री भीमरावल वहाँ पर्खेर बसिरहेछ नेपालको डेलिगेसन त्यहीँ छ त्यसपछि त दूतावासका कर्मचारी पनि ने त्यहाँ छन् नेपालको दूतावास कर्मचारी सबै अनि त्यो भयो भन्ने सुन्ने बित्तिकै त भाग्रे भए भाग। त्यहाँ भीमरे रे रावलसँग त बोल्न पनि ततर्किन थालेँ अब हाम्रो ग्राउन्ड रियालिटी चाहिँ यो हो त्यहीबाट पाखा लाग्दै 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 भीम रावल आज यो ठाउँमा आइपुग्यो बुझ्दैन गोर्खा मुर्खा हुन्छ गयो भने त अहिले मिडियाहरू म मिडियावालालाई पनि सोध्छु भीमरावल त इग्नोर हुन थालेँ नि होइन किन इग्नोर गरेको त भीमरावललाई के गल्ती छ भीमरावल अब मैले अलिकति क्रिटिकल गर्दाखेरि मैसँग भीमरावल त भन्थेँ होइन बुझ्दैन मान्छे कुरा अब यी म त भीमरावल त डिपेन्ड गरिरहेको छु भीमरावललाई हामीले इग्नोर गरेको छैन हिजो मात्रै बेलुका कुराकानी भएको छ उहाँसँग त एजे होल इग्नोरै देख्छु म जहीँ पनि भीमरावल देख्थेँ म आजभोलि देख्दिनँ एजे होल अब कसैले स्पेसिफिक मायो मात्रै त मलाई पनि त मैले पनि त प्लेस बनाएको छु स्पेस पाउँछु छु काहीँ न काहीँ तर एजे होल त इग्नोरै गरे हो नि त यिनीहरूले त्यसको चाहिँ सार भन्नु पऱ्यो कहाँ के भन्ने कुरा भन्दा पनि के हुन्छ त एजे होल समग्रमा भीमरावलको यो पोजिसन किन भयो भन्दा यी यस्तो कारणहरूले यस्तो हुन्छ यहाँ अब यो नबुझिकन बोलियो भने अनि फसिन्छ मैले त्यो मात्रै वान गराउनु चाहिँ नबोली नबो नबुझ्छु मलाई नै मलाई नै भनौँ न म त्यो टिभी सो चलाउँछु टिभी सो चलाएपछि ए सुरेन्द्रकिजी त एमाले भन्दा अरू ल्याउँदै ल्याउँदैन कुनि के भनेछ एउटा थाङ्नाले मैले हो कि भनेर गएर चाहिँ मैले सूची हेरेँ गर्दा मैले बिसजना पाउन लगेको छु त्यो बिसजनामा जम्मा दुईजना मात्रै एमालेपट्टिको परेको रहेछ वानली टू त्यसपछि मैले अशेष मल्ललाई लगेँ अशेष <smallala> मल्ललाई लगिसकेपछि त के प्रतिक्रिया लेख्छ फेरि तल त्यही यसले यो चोटि एमाले भेटेन कि क्या हो अब ल के उपाय छ यसको भन्नु त मान्छे कोही न कोही एउटा पार्टीमा त हुन्छ नै हुन्छ त्यो पनि त होला एउटा पार्टीमा त त्यस कारणले हाम्रो जुन योलाई मैले अलिकति इस्यु नगर्नु भएको हो भन्न खोजेको क्या अब म सिनियर पनि हुँदै गएँ रिटायरै भइसकेँ भनेपछि युनिभर्सिटीको रिटायर प्रोफेसर भनेर एकातिर त्यो भन्छ अर्कातिर अब फेरि त्यो यता यता युट्युबमा आइपुगेर सुरेन्द्र केजी मात्रै किन फेरि अब यसको के उपाय छ तपाईँलाई अलि यी सुरेन्द्र केजीको यो ज्वले हो कि क्या हो भन्छ अब अर्कातिर फेरि यस्तो समस्याहरू छ नेपालीमा किन सुरेन्द्र केजी खोज्छन् मिडियाले भन्ने कुरातिर ऊ सोच्नेतिर छैन तर डाक्टर साहब जे भए पनि जुन खालको लुरबिनाको हैसियत बिनाको स्थितिका बावजुद पनि प्रचण्ड भारतमा गएर फर्किए यसले सम्बन्धमा एक खालको सुमधुरता कायम गर्ने बाटो खोलेको छ भन्ने चर्चा छ एकातिर भने अर्कातिर घात प्रतिघातको अर्को श्रृङ्खला दोहोऱ्याएर आए भन्ने छ यो सम्झौता सातवटा जुन सम्झौता भएका छन् त्यसका उपसम्झौताहरू थुप्रै छन् तर मुख्य सात सम्झौताको बारेमा जो कुराकानी टिका, टिका टिप्पणीहरू भएका छन् तपाईँले पनि हेर्नुभयो होला बताइदिनुहोस् त यी सम्झौता कस्ता खालका हुन् र उनले खास के गरेर आएका छन् होइन ती सम्झौताहरू जति पनि भएका छन् ती कुनै पनि सम्झौता नेपाल र नेपालीको प्राथमिकतामा परेका सम्झौता होइनन् मैले यति भनेको छु एक अर्को कारण नै हुँदैन अर्को पाटो पनि छ विगत हेर्दाखेरि त्यो त भविष्य हेर्ने कुरा आयो अहिले नै भन्ने कुरा होइन विगतका आयोजनाहरू हेर्दा यो पारखाने कुरा छैन भन्ने नै छ अहिलेसम्म होइन उनीहरूलाई चाहिएको उनीहरू पार खुवाउँछन् जस्तो उनीहरूलाई चाहिँ जस्तो अपर कर्णाली गर्नु छैन होल्ड मात्रै गर्नु छ पन्ध्र वर्ष भइसक्यो त्यो होल्डनमै छ त्यो होइन त्यसपछि महाकाली बाहुन्नमा महाकाली भएको मान्ने भने कति वर्ष भयो अठाइस वर्ष जति हुन आइसक्यो भा छैन होइन त्यसपछि अरुण अरुणतिन उनीहरूलाई जरुरी सायद हुन थाल्यो होला त्यो किन उनीहरूलाई नभए पनि हुन्छ अब किन उनीहरूलाई त चाइना उनीहरूको त टार्गेट चाइना नजिक जाने हो नि त यो त रणनीतिक महत्त्वको प्रोजेक्ट हो नि त यो तरिकाले उनीहरूले गर्छन् तर उनीहरू अब हाम्रो चासो भनेको के हो कोशी पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिने कि नदिने कालापानीबाट भारतीय सेना हट्ने कि न नहट्ने सुस्ताको समस्या समाधान हुने कि नहुने बोर्डर रेगुलेसन हुने कि नहुने गड्डा चौकीका नागरिकहरूले जुन किसिमको पीडा खप्नु परिराखेको छ त्यसमा के हुने जयसिंह धामीको परिवारले क्षतिपूर्ति पाउने कि नपाउने गोविन्द गौतमको परिवारले क्षतिपूर्ति हाम्रा त मागहरू यिनीहरू हुन् हामी व्यवस्थापन हुने कि नहुने प्रतिवेदन बुझ्ने कि नबुझ्ने काला पानीबाट सेना हटाउने कि नहटाउने अनि सुचे नक्सा के हो हाम्रा प्राथमिकता यी हुन् अनि बोले त त्यसमा हाम्रो कोही पनि बोलेन बोल्छ यस्तो ल्याङ्ग्रोले यस्तो बोल्न सक्छ भन्छन् अनि त्यस्तो भनेर हुन्छ हो हाम्रा चाहिँ यिनीहरू हाम्रो तर्फबाट हाम्रो देशको प्रधानमन्त्री त्यहाँ गइरहँदाखेरि किनभने भ्रमण के भ्रमण भनिरहेको छ यिनीहरूले हाम्रो प्राथमिकता होइन त्यो उनको प्राथमिकता हो त्यो प्रचण्डको प्राथमिकता हो त्यो उनको प्राथमिकता नेपाली जनताको प्राथमिकता नेपाल राष्ट्रको प्राथमिकता हुँदैन यदि त्यो नेपाल राष्ट्र र नेपाली जनताको प्राथमिकता भने यो एजेन्डा लिएर जानुपर्छ त्यो त होइन अनि यस्तो कुरामा हामी किन अलमलिने अँ भइहाल्यो ठिक छ यो त हाम्रो कोण भयो होइन हामीले नेपाल राष्ट्र नेपाली जनतालाई नेपाल भारत सम्बन्धमा देखेका व्यवधानहरू समस्याहरू चुनौतीहरू हाम्रो कोणमा यी हुन् प्रचण्डको कोणमा कुनै अर्को रहेछ भने अब ती जो उनले सहमति साम, गरेका छन् सातसुती त्यसबाट केही परिणाम आयो भने हामी ठिकै छ भोलि धन्यवाद भनौँला नत्र भने हामीले हतनपत्त महाकाली नगर होडबाजी थियो महाकाली गर्नमा त्यसमा पनि एमाले मोलतोलै गरेर गराएको छ त सङ्कल्प प्रस्ताव भन्यो अहिले एमसिसीमा चाहिँ व्याख्यासहित भन्ने कुरा गर्छ होइन अनि के हो त त्यो व्याख्यासहित भनेको चाहिँ फेरि त हो यी भएको हुना यी चाहिँ प्रतिकोणहरू हुन् ठिक छ उनीहरूले भने जस्तो नै भयो भने दे आर थ्याङ्कफुल अब गणतन्त्र ल्याए लडेर ल्याए सारा कुरा गरे गणतन्त्रले हामीलाई परिणाम आम दियो भने हामी राजतन्त्र राजतन्त्र किन भनिरहन्छौँ र भन्दैनौ नि परिणाम ल्याएन भने राजतन्त्रवालाहरू खोइ त तिमीहरू यो गर्छु भनेर आएका थियौ भएन त होइन भनेर ढुङ्गान्न जान्छन् त्यो त त्यो त स्वाभाविक छ नि त डाक्टरसा यो यो प्रसङ्गसँगै अर्को प्रसङ्ग यो प्रचण्डको भ्रमणको बारेमा एमाले प्रष्टिकरण माग्ने प्रचण्डसँग सरकारसँग प्रष्टिकरण माग्ने भन्ने खालको अभिव्यक्ति एमाले दिइराखेको छ यो कस्तो अभिव्यक्ति हो जानुभन्दा अगाडि त शेरबहादुर केपी ओली सबैसँग प्रचण्डले त छलफल गरेरै गएको हामीले देखाऔ अहिले एमाले के भन्दैछ होइन अब उसले त्यहाँ चाहिँ जानुभन्दा अगाडि त्यो गर्ने चाहिँ अभ्यास हुन्छ प्रचण्डकै पहिलो प्रधानमन्त्री कालमा मलाई नै पनि बोलाएको थिएँ मही गएको थिएँ तपाईँ तलमाथि नगर्नुहोला संयुक्त विज्ञप्ति जारी गर्दाखेरि विवादास्पद कुरा नहाल्नुहोला किनभने हरेक प्रधानमन्त्रीको भ्रमण विवादित भयो नेपालमा हरेकचोटि र हरेकचोटि एउटा एउटा गुम्यो पनि फेरि विगत यस्तो छ होइन कसैले कोसी गुमायो कसैले गण्डकी गुमायो कसैले महाकाली गुमायो कसैले अप्पर कर्णाली गु, गुमायो अनि यो गुमाउने यो विवादास्पद काम नगर्नु होला मेरो चाहिँ सुझाव यो मात्रै छ भने नौ नौमुरी दिएर आयो फेरि अब इन्डिया चाहिँ बल्छी थापेर बसेको हुँदो रहेछ क्या अनि उसलाई मानमनितो गरे यस्तो गर्यो नर्तकी नचाहे जस्तो गर्यो छोरीलाई छेउमा लगेर राख्न पनि दियो अनि आह्लादित बनाएर एउटा कागजमा सही गरायो यो रहेछ उसले त त्यो भएको हुनाले अब यहाँ जानुभन्दा अगाडि यी विषयमा हामीले कुरा गर्दैछौँ भनेर प्रमुख प्रतिपक्षको विश्वास लिएको भए यस कुराको केही पनि अर्थ छैन होइन र यी कुरा गर्ने भनेकोमा त्यहाँ गएर उल्टो पाल्टो भयो त भन्ने हो भने त उसले प्रष्टीकरण प्रमुख प्रतिपक्ष भने त सेडो गभर्मेन्ट हो पाउने भयो तर अब त्यो हैसियतबाट उनीहरूले कुरा गर्लान् भने जस्तो मलाई अब उनीहरू यसो कुरा गर्छन् अब एउटा प्रस्ताव लिएर जान्छन् झलारीको कुरा आउँछ चुप लाग्छन् अनि यसो तिनजना मिल्छन् सामसुम गरौँ भन्ने पनि भनिदिउँ भनेपछि पनि भनिदिउँ भनेपछि अनि यी सबै त यी त कस्ता छन् भने एकले अर्काको खुट्टी देखिराखेको छ शेरबहादुर ठुलो कुरा गरौँ वाइट बडी छ एमाले ठुलो कुरा गरौँ झलारी छ अब हिजोदेखि त टेकनाथले भनेको भनेर कुरा आइसक्यो यो भुटानीमा प्रचण्डकै नाम जोडिदिए भनेर प्रचण्डले यो सल्टाउन कमान्डर तोकेको चाहिँ टोपबहादुरलाई तो हो भन्ने कुरा उनले भनिदिइसक्यो भनेपछि अस्तिको ट्विटर भाइले नै नकलियो भने आएन त्यो सक्कलियो कि भन्न पुगिसक्यो कुरा अब अनि भनेपछि ट्विटर टोपबहादुरको भनेर आएको थियो नि त अब त्यहाँ पुग्यो नि त कुरा त कुरा त त्यहाँ पुग्यो त्यो ट्विटर सक्कली हो कि भन्ने ठाउँमा पुगो पुगे पुगेन कुरा त्यस कारण मैले सुरुदेखि भनिरहेको यिनीहरूलाई ठुलो माछा भन्थ्यो नि त यिनीहरू नि यिनीहरू यिनीहरू अहिले पनि भुरै हुन् भन्थे नि म कुरा यही थियो यसमा यो शेरबहादुर प्रचण्ड र केपी ओली नै जिम्मेवार हुने कुरा हो यो अरू सबै भुरा हुन् त्यस कारण सत्य एउटा हुन्छ व्याख्या अर्कै हुन्छ र त्यो डाक्टर साहबले भने जस्तो यी अरू कुरा हुन् मुख्य माछा चाहिँ यी हुन् भनेर जुन खालको अहिले डाक्टर साहबले भन्नुभयो बालकृष्ण खाँडले चबा च्यातेको कागजलाई जोडेर प्रहरीले निकालेको हस्तलिपि हेर्दै हो भने त्यो कुरा पनि फेरि पुष्टि हुन्छ डाक्टर साहब त्यो लिपिले पनि त्यो बताउँछ अब खर यसलाई कसरी फेरि सल्टाउनुहुन्छ उहाँहरू सल्टाउने ठाउँमा हुनुहुन्छ हुन त्यो एउटा पाटो भयो तर यी यावत विषयहरू जे भए यसमा यो शेरबहादुरको एकल निर्णय हो भनेर गगनहरू उफ्रिराखेका छन् नेपाली काङ्ग्रेसभित्र एउटा नराम्रोसँगले काउसो चिलाइराखेको स्थिति देखिन्छ डाक्टर साहब अहिले के भएको काङ्ग्रेसभित्र के भन्दैछन् युवा था नेताहरू बताइदिनुहोस् त नेपाली काङ्ग्रेस अहिले किन हुँड हुँडालो पसेको छ अहिले त्यहाँ कस्तो हुँदो रहेछ भनेदेखि एकलौटी वर्चस्व रहेछ क्या देउपाको संसदीय समिति कार्य समितिमा सचिवालयमा एकलौटी केही चाहिँ चुई केही नै हुन् गर्न सक्दा रहेन्थ्यो के युवाहरू अब त्यत्रो बहुमत लिएर गए त्यत्रो आकाङ्क्षा लिएर गए निर्वाचित पनि भएका छन् सारा निर्वाचित भएर गए त्यत्रो चुनौतीका बिच जितेर गएका छन् तर आफूले भनेको कुरा केही पनि हुँदैन वर्ष दिन बित्न आँटिसक्यो केही पनि हुँदैन त्यहाँ एउटा मन्त्री भन्ने ललिप हो त्यो पनि हुँदैन उताबाट डढेल लागिसक्यो रवि लामी छाने आइसकेँ अनि डुवर डाइमा छन् त काङ्ग्रेस फेरि मैले भनेको छु यो पाँच वर्षको जुन राजनीति हो यसको विकृति र विसङ्गतिको मुख्य कारक भनेको त्यही काङ्ग्रेस हो फेरि उसकै कारणले अर्का घरमा हुँडौलो हाल्यो एमाले तोडेर प्रधानमन्त्री हुने हतारो गर्नु नै त्यो प्रधानमन्त्रीको काउसो हो भन्ने कुरा प्रष्टै छ एउटा व्यक्तिका लागि एउटा व्यक्तिको महत्वाकाङ्क्षाका लागि एउटा व्यक्तिको स्वार्थका लागि सिङ्गो पार्टी विचार सिद्धान्तलाई तिलाञ्जली दिने कि नदिने भन्ने कुरा हो यो अब त्यसरी नै गभर्नरले बुझेका हुन् कि खालि बार्गेनिङको ब्ल्याकमेलिङ मात्रै हो त्यो त म भन्न सक्दिनँ तर उनीहरूले त्यो भन्नु चाहिँ काङ्ग्रेसको भोलिको लागि अवश्यम्भावी कुरा हो र मैले यो पनि भनेको छु काङ्ग्रेस विभाजन अवश्यम्भावी छ किन उसले अर्का घरमा आगो लगायो सिसा घरमा बसेर अर्का घरमा ढुङ्गा हान्यो भनेदेखि आफू सुरक्षित हुन सकिँदैन काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ चा। सही छैन तर अवश्यम्भावी छ किनभने अर्काको पार्टी फुटाएको छ उसले भनेपछि काङ्ग्रेस विभाजनतिर गएको सङ्केत हो यो होइन त्यो म भन्न सक्दिनँ तर अवश्य भावित छ उसको यही शब्द मात्रै उसको लागि म भन्न सक्छु किन म पार्टी विभाजनको पक्षमा कहिले पनि हुन्न विभाजनले अस्थिरता ल्याउँछ भन्ने मेरो मान्यता र नेपालको कुरा गर्ने भने राम्रा राम्रा प्रतिभाहरू विभाजनको कारणले विनष्ट भएर गएका छन् अब अहिले माकुनेले जे आफ्नो स्वार्थको लागि गरे रामकुमारी खोइ विरोध कतिवटा खोइ जगन्नाथ कतिवटा खोइ यस्ता हजारौँ कार्यकर्ताहरू खोइ भीमरावल के भए घनिश भुषाल कहाँ छन् अनि यसबाट के फाइदा भयो त कसलाई के फाइदा भयो यदि काङ्ग्रेस यस्तै अन्तर्कला र विभाजनको दिशामा गयो भने यो सरकारले खुट्टा टेक्छ त डाट्छ अब होइन सरकार त फिर्गौली चाहिँ थपकन गर्व छ प्रचण्डको पेटमा एमालेको भुणी छ बार्दलीमा गएर सुत्केरी हुन्छन् दिगो यो त डाक्टर साहबले पहिले पनि भन्नुभएको त्यही नै हो अब आ, एमाले चाहिँ फेरि त्यो सुत्केर स्याहार्न सया तयारै भइहाल्छ होइन आमै नेपालमा त्यस्तो चलन छ नि त खतराकै फेरि प्रचण्ड बोकेर बारदालीमा नचाइहाल्छन् ओलीले अन्त त्यो त देखि त्यस्तो नगर्नु थियो भनेदेखि त प्रचण्डलाई प्रधानमन्त्री दे बनाउनुभन्दा अगाडि नै त्यति नै मेरो चाहिँ सत्ता साझेदारी गरेको गरे। भए यो सब कुरा हुन्थ्यो त भने अनि फेरि त्यही गर्नु थियो त त्यही बेला गरिदिएको भयो भइहाल्थ्यो नि त भनेपछि त प्रचण्ड त छुनै नसकिने खालका पात्र भयो अहिले त्यसो भए जसले पनि नमस्कार गरेर प्रचण्डलाई राख्नुपर्ने स्थिति हो अहिले म भोजपुरमा हुँदाखेरि चारै ए... प्रधान यो अहिलेको नेतृत्व प्रचण्डलाई दिनुपर्ने ठाउँमा अरू दलहरू पुगेका हुन् म भोजपुरमा हुँदा एउटी सुन्दरी थिइन् दुर्भाग्यले तिनी शिक्षिका थिइन् तर अत्यन्तै सुन्दरी अनि सिडिओ र इन्सपेक्टर जिल्लाको चिफ हुन्थ्यो बिचमा ती महिला बस्थिन् जहिले पनि त्यहाँ पछि बौद्ध लयो ती महिलाले महिलासँग मेरो यो प्रदर्शनी मार्गमा अचानक बाटामा भेट भयो सर के गर्ने हाम्रो त जिल्लामा बस्ने नै स्थिति भएन लखेट्यौँ हामी भनेर रुन्थि सुन्दरता हुँदासम्म शक्ति हुँदासम्म सुन्दरीहरूलाई शक्ति पात्रहरूले सोफाको बिचमा राखेर रा, आफ्नो उल्लु सात्छन् तर जब उनको यौवन सिद्धिन्छ त्यसपछि उनीहरू आफ्नो ठाउँमा आइपुग्छन् प्रचण्डको कथा त्यही हो ती सुन्दरी र प्रचण्डमा म केही फरक देख्दिनँ होइन भने ओलीको विरुद्ध अभियान गरेर ओली नैसँग गएर चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि त उनले रान्तिबाट सन्यास लिनु पर्थ्यो भारतलाई त्यत्रो दुध कारेर जसरी पनि म भारतको भ्रमण गर्छु भन्नु कालेश्वर बाबालाई ढोग्नु भन्दा अगाडि उनले पत्या गर्नु पर्थ्यो मैले देख्दा तर यो मेरो देखाइ भयो प्रचण्डलाई यसैमा गौरव छ उनका कार्यकर्ताहरू का यही चिजलाई महाराष्ट्र नायक प्रचण्ड भन्नमा गौरव गर्छन् अब म के गर्नु प्रचण्डलाई चाहिँ भैँसी बकाइदिरहेछन् फेरि मान्छेले सोसियल मिडियामा चाहिँ आलोचनै छ बिचरा अब राम्रै कतिपय कुरा राम्रै गरे भने पनि आलोचनै बढी भइराखेको छ उनको किन हो यो पनि एउटा पाटो अर्कोतिर छ अब त्यो भैँसी कृषिसँगको सहकार्य के हो भनेको छ प्रचण्डलाई पन्ध्रवटा पन्ध्रमा ऊ भैँसीका बिचमा राखेर ट्रोल बनाइराखेको स्थिति छ डार्सब होइन प्रचण्ड मात्रै केन्द्रित गर्ने भन्दा पनि अब नेपालको राजनीतिको अबको गन्तव्य चाहिँ कस्तो हुने देख्नुहुन्छ साहब होइन अब, अब एक अर्को गुमाउने बाहेक अब नेपाली र नेपाल र नेपालीसँगको अर्को स्थिति देखिएन अन्त त्यो अब आशा गरिएका भनिएका नयाँ पात्रहरू पनि काहीँ न काहीँ प्रचण्डसँगै बगेको हुँदा हुँदा भ्रमणसम्म पनि सँगै जानुपर्ने स्थिति भएको भन्ने खालको आलोचना पनि भइराखेको छ तीबाट पनि खास आशा गर्ने अपेक्षा गर्ने ठाउँ छैन किनभने राजनीति वैचारिक रूपमै कमजोर छन् एक उनीहरूसँग दृष्टिकोण छैन दोस्रो उनीहरूसँग पनि त्यो इमान पनि भएन भन्ने खालको आलोचना पनि भइराखेको छ अब त्यो समीक्षा गर्ने बेला भएको हो कि होइन अर्कै पाटो हो यी यस्ता खालका विविध कुराहरू उठेका छन् र अब फेरि पनि एउटा अन्यलता राजनीतिक अन्यलता चाहिँ कायमै छ यो कता जान्छ भन्ने धेरैको चासो र चिन्ताको विषय छ डाक्टर साहब बताइदिनुहोस् त होइन यो त अब एउटा हदमा भुटानी शरणार्थी समस्याले पनि निरूपित हुन्छ कि जस्तो लाग्छ मलाई त्यो अगाडि बढ्न सक्यो भने होइन त्यही भनौँ न अब त्यो चाहिँ अब यिनै केटाकेटीको टाउकामा हालेर यो चाहिँ वास्तवमा अमेरिकाले गराएको भन्ने छ यदि यो अमेरिकाले नै गराएको भने यो भुरा माछामा मात्रै यो टुङ्गिने जस्तो देखिँदैन अब जहाँसम्म अब यसरी बत्तिएर यो पनि गयो ऊ पनि गयो भन्ने कुरा छ पैसाको मात्रै कुरा हुन्थ्यो भने अढाई करोड रुपियाँको लागि टोपबहादुरले गति छोडिरहनु पर्ने पचास लाख रुपियाँको लागि त्यो गृह सचिवले गति छोडि छोड्नु पर्ने त्यस्तो कारण म केही पनि देख्दिनँ क्या किनभने गृह सचिवले चाह्यो भने त पैसा त जति पनि थुपार्न सक्छ टोपबहादुर जलस्रोत उप प्रधानमन्त्रीसम्म भए त्यो व्यक्तिले दुई चार अरब भन्ने कुरा त सामान्य हो नि त सामान्य यो माओवादीको माथिल्लो तहको धेरैजसोको ठुलो खर्च कुलमानले नै बेहोर दिन्छन् भन्ने छ क्या तर कुलमानले भ्रष्टाचार गरेर कसैले पनि भन्दैन नि भन्दैन तर अब सबै नेताका छोराछोरी अमेरिका पढाउने खर्च नै कुलमान दिन्छन् अनि भन्ने आइराखेको छ तर त्यो कोही भन्न त्यो मान्नत पनि तयार छैन भन्न पनि त्यो कोहीले सकिराखेको देखिँदैन दे तर किनभने उनले लोड सेडिङ गराइदिए नेपाललाई लोड सेडिङ मुक्त गराइदिए नेपाललाई उनका कतिपय अँध्यारा कुराहरू यो उज्यालोले छोपिदियो त यिनीहरू भए ठाउँमा आउँदा जब आफूले नियुक्ति गरेको एउटा क्लर्कले त्यो गर्न सक्छ भने अनि टोपबहादुरले यो गर्न सक्दैन किन उनी त्यो डेढ करोडमा फसेँ मैले यो बुझिनँ कि त्यस कारण यो चाहिँ कृतिम मैले सुरुदेखि भनिरहेको छु टोपबहादुर किन यहाँ भनिरहेको छु मैले उ त लाइन मिनिस्टर बादलको त कहीँ नाम आएको छैन नि त यहाँ अहिले पनि आएको छैन नाम अनि बिना बादल कसरी यो घटना हुनसक्छ एक शब्द बोल्दै मलाई अचम्म लाग्छ कि कहिलेकाहीँ अब ओलीको त बरु दुई करोड त्यो राजेश बज्राचार्यकोमा पुग्यो भन्ने कुरा त आँगन मात्र डुडाइ पुग्यो नि त अब ओलीले खाएन होला तर कर्मचारी अब बिचरा गरिबहरूले एउटा खालको एक दुई करोड आयो भने धन्दा सोधिन्छ भनेर कर्मचारीले गरिदिन पनि सक्छन् ओलीका सचिवले त यहाँ आइराखेकै छ त्यो विषय तर छानबिन हुँदैन अब अब ओलीको त्यहाँ आइसक्यो हिजोबाट प्रचण्डको पनि आयो आयो त यसैले यो सरकार धरापमा पर्यो भने एउटा सम्भावना म त्यहाँ देख्छु अर्को अब प्रचण्डको उपयोगिता सिद्धिसक्यो यतिका लागि प्रचण्डलाई त्यहाँ उभ्याइएको भन्ने कोण पनि छ तर मैले देख्दाखेरि भुटानी जस्तो समस्याले उथल पुथल भयो भने चाहिँ भन्न सक्दिनँ अब अहिले त मान्छे के भन्न थालेँ भने ओलीको पनि बोल्ती बन्द भयो नि त के भयो भन्न थालेँ किनभने झलारी काण्ड र यो भुटानी काण्डपछि उनी पनि गल्ने ठाउँमा पुगे काम पुगिहाल्छ झलारी त हन्ड्रेड पर्सेन्ट भन्ने अब पुष्टि भयो त योले बेग्लै परि परिवेश ल्याइदियो भने म भन्न सक्दिनँ होइन भने अहिले नै सरकार ढल्छ अहिले नै परिवर्तन भइहाल्छ भन्ने मन लाग्दैन यो जुन परिस्थिति पैदा भएको छ अब प्रचण्डले जे खालका सन्धि सम्झौताहरू गरेका छन् यसका बहुपक्षीय प्रभावहरू हुने स्थिति देखिन्छ नेपालको जुन खालको भू राजनीतिक अवस्था छ त्यसले पनि संवेदनशील स्थिति खडा गर्छ र जुन खालका रणनीतिक सवालहरू छन् जलस्रोतका सवालहरू त्यहाँ पनि प्रचण्ड चुकेको हुनाले अर्को पाटोबाट आकर्षित हुने कुराहरू पनि थुप्रै छन् भन्ने तर्क पनि उठेको छ र रातारात चिनिया पक्षका अधिकारीहरू नेपाल आइपुगे भन्ने चर्चा पनि उति नै आइराखेको छ यसका प्रभावहरू असरहरू अन्तर्राष्ट्रिय राजनीतिका स्थितिहरू शक्ति केन्द्रका अवस्थाहरू अब कसरी टक्राउने देख्नुहुन्छ नेपालको राजनीतिमा किन एमसिसी पनि एमसिसी एसपिपी अहिलेका यी सन्धि सम्झौता ने, ने चिन र भारत अमेरिकाका प्रतिस्पर्धा आदि कारणहरूमा काहीँ न काहीँ नेपाल अब फसेको जोडिएको र यसको परराष्ट्र नीति स्पष्ट नभएको आदि कारणहरूले एउटा खालको स्थिति झन् क्रमशः पेचिलोतर्फ नै गइराखेको भन्ने खालका तर्कहरू पनि उठेका छन् यसलाई कसरी हेर्नुहुन्छ र दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ नेपालीहरूले कसरी सोच्ने ठाउँमा विषय आइपुगेको छ बताइदिनुहोस् न अब एमसिसी चाहिँ यहाँ पूर्वगेन्ड गरे जस्तो भयो भने कन्फर्टेसन भन्ने नै भयो किनभने यिनीहरूको टार्गेट भनेको चाहिँ यो मुस्ताङ अनि यो हाम्रो यो अरुण आ... भएको कुन क्षेत्र अरे त्यो कुन जिल्ला भन्छन् त्यसलाई सभा सङ्खुवासभा सभा ताप्लेचुङ ओलामचुङ यो क्षेत्र चाहिँ यिनीहरूले टार्जेटमा राखेको देखिन्छ यो त सिधै कन्फर्टेसनसँग सम्बन्धित भयो अब रस्ताले पनि रेल बनाइदिन्छु भन्ने कुरा गर्यो भन्ने सुन्दैछ रसा त मैले त ढल्छला जस्तो लागिरहेको त अझै पनि तो रेल बनाइदिने ठाउँमा भन्ने बुझ्यो त रेल त कसैले पनि अर्काको लागि त्यसै त रेल बनाउँदैन रेल त आफू आउनलाई बाटो खन्ने कुरा न रेल हो अङ्ग्रेजले चाहिँ रेलवे ट्र्याक बनाउँदाखेरि मान्छे सुरु सुरुमा प्रसन्न भएको थियो अरे के उसले त व्यापारका लागि त्यो ने यो इन्डियाका लागि रेलवे ट्र्याक बनायो उसले त आफ्नो सामानको वार लागि बनाइदिएको थियो त्यो ट्र्याक त एमसिसी पनि हाम्रा लागि भन्छन् यहाँका पत त्यो त हाम्रो लागि त कसैले पनि के गर्दैन नि उनीहरूका लागि हो त्यो भएको हुनाले नेपालको जो एउटा रणनीतिक एउटा अवस्थिति छ त्यो संवेदनशील भएको हुनाले नै हामी अलिकति अब असंलग्न सार्क जे भने पनि त्यो कारणले विगत शासकहरूले ती चिजलाई प्राथमिकता दिएका थिए नबुझेर होइन नि त अहिले परराष्ट्र नीति छैन नेपालको भन्ने तर्क पनि उठेको छ छैन नि अब उसले त भन्ने हुन्थ्यो भने त युक्रेनमा हाम्रो पक्ष किन त्यसरी नाङ्गिन्थ्यो र युक्रेनमा हामीले जानुपर्ने कारण केही छैन नि त नागरिक कुन ठाउँमा आइपुगे नेपालका नागरिक अहिले राजनीतिक रूपमा र कसरी सोच्नुपर्छ अब भन्ने बताइदिनुहोस् त डाट्छ अब नागरिक चाहिँ जहाँ आउनुपर्ने त्यहाँ आउने रहेका छैनन् अहिले पनि उत्तेजनामा बोल्ने स्वार्थमा बोल्ने मुख छोड्ने गैरजिम्मेवार हुने जुन दुश्चरित्र हो त्यो हाबी छ अहिले पनि यसका बिचबाट अब हामी परिष्कृत हुनुपर्छ जस्तो सोसियल मिडियाको जुन हामी औकात हेर्छौँ त्यो दुरुपयोगमै छ अभिव्यक्तिका तौर तरिकाहरू छौँ दुरुपयोग नै छ हाम्रो अपेक्षा गर्ने बानी त्यो पनि घातक छ नयाँ नौ प्रवृत्तिहरूको कार्यशैली पनि घातकै छ हामी देखिरहेछौँ दिनादिन देखिरहेछौँ नि उनीहरूलाई हामी नजिकैबाट देखिरहेछौँ नि त हामी हौसियौँ हौसिनुको अर्थ छैन भन्ने हाम्रो कुरा थियो जसलाई हामीले मन पराएका छैनौँ ती पात्रहरूले भनेका कुरामा पनि ध्यान दिनुपर्छ भन्ने एउटा कोण पनि थियो दुर्गा परसाई त्यसको एउटा दृष्टान्त हो दुर्गा दुर्गापरसाईलाई लखेटेको लखेटे गऱ्यौँ नि त हामीले मेडिकल माफिया हो मेडिकल माफिया हो फलानो हो भनेको भने गऱ्यौँ नि तर उनी भनेका भने छन् कि हाम्रो अर्थतन्त्र सिद्धिँदैछ डक्टर नर्सहरू सिद्धिँदैछ मेडिकल जे भनिरहेको छ त्यो सही हो भन्नु मैले मैले धेरै मैले अनुभव व्यक्तिगत अनुभव भनौँ डाँटा है जब दुर्गा प्रसाङले त्यस्तो विषय उठाए करिब तिन सय मेडिकलका विद्यार्थीहरूलाई मैले यो के हो दुर्गा प्रसाङको कुरा भनेर सोधेको थिएँ अभाव हुन्छ र सिद्धिन्छ भनेर उनीहरूले राखेका छन् के हो भनेर करिब करिब तिन सय विद्यार्थीहरूसँग मैले यसको अध्ययन गरेको छु प्रत्यक्ष सोधेँ उनीहरूले यो कुरा हो भनेर अनि मैले डाक्टर सुन्दरमणि चितसँगै सोधेँ नि त डाक्टर गोविन्द केसीले यो कुरा गराएको छ दुर्गा परसाईले यो कुरा गराएको छ यो के हो ढाडसा भनेर त सुन्दरमणि भनेको त मैले चिनेका चिकित्सकहरूमध्ये निस्वार्थ हो र विषयगत पनि हो दुर्गाले भनेको ठिक भनेको छ उनले र मेडिकलका विद्यार्थीहरूले यो कुरा भनेका छन् दुर्गा परसाईले मेडिकल सेक्टरमा सङ्कट आउँछ भनेर जो भनेका छन् त्यो कुरा सत्य हो भनेका छन् उनीहरूले अब मेरो यो चोटि पनि उहाँ पनि लन्डनमा नै निक्दैन मित्रसँग कुरा हो यो लघुवित्तवाला कुरा एकदम लघुवित्तकै क्षेत्रमा काम गरेका मित्र यहाँ त यस्तै छ सहयोग हुँदैन भड्केर लन्डन पुग्छन् तिनीसँग मे मेरो त्यो कुराकानी हुँदाखेरि दुर्गा परसाईको प्रसङ्ग आयो सुरुमा त उनले चाहिँ नकारात्मक नै भने दुर्गा परसाई भइहाल्थो भन्ने खालको कुरा नै गरे अनि त्यसो भने यो लघुवित्तमा समस्या केही पनि छैन त भने मैले समस्या त छ भने उनले होइन भनेपछि दुर्गा परसाईले भनेको यहाँ त के भन्थ्यो नि यो आफ्नो ऋणबाट मुक्त हुनको लागि ब्याज तिर्नतिर्नको लागि दुर्गा परसाईले मैले भने तिमीले त ब्याजै तिरेको छैन अरे क्या हो भनेर कुरा गर होइन मैले त जेठसम्मको ब्याज तिरिसकेको छु भन्दैछन् उनी त्यो उनको व्यक्तिगत समस्या होइन उनलाई ऋण नतिरेर ब्याज ब्या, ब्या, नतिरेको समस्या होइन एउटा शर्तमा ऋण लिए उन बिचमा आएर ब्याजदर बढाइयो किन यो गैर कानुनी भयो भन्ने खालको प्रश्न चाहिँ उनको घनीभूत रूपमा आएको छ प्रस्तुतिकरणको समस्याले गर्दा उनी आफै फँसेका मात्रै हुन् उनले उन उठाएका कुरा ठिक हुन् भन्ने छ त्यो जुन जुन सेक्टरमा उनले कुरा उठाएका छन् उनको प्रस्तुतिकरण गलत भए पनि उनले उठाएको कुरा सत्य हो भन्नेको सङ्ख्या ठुलो देखियो अब के हो त्यो एउटा पाटो पाटोको नागरिकहरूले अब कसरी सोच्नु पऱ्यो त्यसो भएको हुनाले हामी चाहिँ जिम्मेवार हुनु पऱ्यो हुँयामा लाग्नु भएन स्वार्थमा लाग्नु भएन मुलुक सबभन्दा ठुलो कुरा हो जस्तो अहिले नागरिकै भनौँ न यहाँभित्र पनि जस्तो खेलबाड हुँदो रहेछ मैले थाहा पाएँ नि त मलाई नै कति साथीहरूले भने होइन यी जम्मै जति पनि मञ्चहरू देखेका छन् ती जम्मै मञ्चको अग्रघापमा बस भागमा बस्ने मान्छे त विगत पच्चिस वर्षदेखि त म हो नि त त्यहाँ म अहिले कहीँ पनि देखिन्न नि त कारण यो अब साध्यबहादुर राष्ट्रसँग क्षमा मागेँ नि जसरी मैले झल्लाथल्लो लगेँ यसको लागि म क्षमा प्रार्थी छु भने एकचोटि चाहिँ उनले आफूलाई जहाँ उभ्याउनु पर्ने हो त्यहाँ उभ्याए यस्तो धन्दा गरेर हिँड्छन् नि तिनीहरू अब नागरिकता नै सबभन्दा ठुलो धन्दा पनि रहेछ मान्छेहरूको त यस्तो हो नेपाली ने जनतालाई ने म के भन्छु भाइ यो हामी नगरौँ है अब ए ना यही भनौँ नागरिकता पनि उनीहरूले के गर्न खोजिरहेको छ भने हाम्रो बिचमा ठाडो विभाजन ल्याउने यो ठाडो विभाजन ल्याउने भनेको के भने हामी बिचमा टक्राउ ल्याइदिने खेल हो यो यस्तो भनिदिने मानौ कुनै अर्कोले नागरिकता पाएको कुरा मलाई स्वीकार्य छैन त्यो त होइन नि त यो ठाउँमा हामीलाई किन ल्याएको त यो हो नि मूलभूत कुरा त भनेपछि हाम्रो बिचमा टक्राउ ल्याउने खेल जानेर नजानेर मान्छे गर्दैछ त्यसको अब हामी हतियार हुँदैन जस्तो यसैमा भनौँ न जस्तो चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताले राष्ट्रघात चित्रबहादुरको म हिजो पनि त्यहाँ भाषण सुनिरहेको थिएँ यो त त्रिसठीको संविधानमा भएको व्यवस्था हो गरेको उनीहरूले नै हो नि यो बाह्र गुँदेखेको बाई प्रोडक्ट हो त्यो गरेको उनीहरूले नै हो फेरि हो यो प्रवृत्ति पनि चिन्नु हामी यिनीहरूले जे भन्छन् नि यिनीहरू त्यस्ता होइनन् कृत्य गर्नमा त स्वयं चित्रबहादुरको पनि पुष्टि छ पुष्टि छ कि कृति त राष्ट्रपतिले गरिसकेको अब राष्ट्रपति त्यहाँ भण्डारीका हस्ताक्षर नामका मुनि प्रमाणित गर्दछु भनेर हस्ताक्षर होइन राष्ट्रपति सभामुख अग्निसापकोटाको हस्ताक्षर छ होइन रामचन्द्रलाई को सम्बन्धमा त अझ नयाँ कुरा आइसक्यो के कुरा आइसक्यो भने रामचन्द्र यस्तै गर्नको लागि त्यहाँ जाँदैछ भन्ने थाहा पाउँदा पाउँदै किन तिमीहरूले मतदान गरेको भनिदिए मान्छेले चित्रबहादुरको सही पनि त छ त्यहाँ छ अनि यो बुझ्नु पऱ्यो क्या अब मान्छेले होल नेपाली राजनीतिज्ञहरू गलत बाटोमा छन् र उनीहरूले राजनीतिलाई धन्दा बनाएको यहाँ कुनै कम्युनिस्ट क्रान्ति हुँदैन यो कुनै प्रजातान्त्रिक आन्दोलन हुने हो यो व्यापार हो व्यवसाय हो राजनीतिलाई व्यापार बनाउनु पाइँदैन अब नेपालीले बुझ्नुपर्ने कुरा जहाँको त हामीले प्रतिरोध गर्नुपर्छ तैँले व्यापार गर्ने हो छोरी बुहारी स्वास्नीको लागि तैँले राजनीति गरे भयो त त्यही हामी भनिरहेछौँ गरिरहेछौँ भनेपछि मैले जे आवाज दिइरहेको छु अझै मलाई बल चाहियो मैले नागरिक जनतालाई नेपाली जनतालाई चाहिँ जनता यो भन्छु मैले जे आज छ आज योभन्दा प्रतिर त केही चिज गयो जस्तो मलाई लाग्दै लाग्दैन मला हो मलाई अलिकति बल बल्छ यिनीहरूभर त हुँदैन भाइ अब वैकल्पिक नेतृत्व आजको प्रश्न हो तिमी भए पनि हुन्छ मलाई केही भन्नु छैन तर त्यसको बिम्ब अब म हुँ तर मै हुनुपर्छ भन्ने चाहिँ छैन है फेरि विकल्प चाहिँ दिनुपर्छ हामी सबै मिलेर हामीले जे जे, जे गल्ती गरेका छौँ हातमा आलोचना गर्नुपऱ्यो हिजो हामी एकताबद्ध भएर गएका भए आज हाम्रा पचासजना प्रतिनिधि हुन्थे त्यहाँ इजिली बत्तीसजनाले त देश देशहरूलाई रहेछ अहिले हामी पचास भइदिएको भए त म हुन्थेँ नि प्रधानमन्त्री त अनि यस्तो सन्धि सम्झौता हुन्थ्यो त त्यहाँ तर त्यो ज्ञानेन्द्र साई र अमरेश कुमार सिंह बाहेक अरू त मृ जिउँदा लासुन् भन्दैछु मैले तर उनीहरू सैद्धान्तिक वैचारिक दृष्टिकोणले सुस्पष्ट नभएको हुनाले त्यहाँबाट त नेतृत्वको सम्भावना त भएन त्यस्तो प्रवृत्तिलाई जगडा गर्दै सही वैचारिक सैद्धान्तिकी निर्माण गर्नु आजको प्रश्न भएको हुनाले आम जनतासँग मेरो यही आह्वान छ ह स्टार्ट्सअप समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद